आदरणीय मेटाक्रमी साथीहरू, पत्रकार मित्रहरू, विशेष गरी चाहिँ अब अहिले आजको नतिजाको सन्दर्भमा हामी जुन हिसाबले चैत्र 2080 चैत्र महिनाको 15 27 गतेसम्म दिएको जुन नतिजा छ, एसीको चाहिँ परीक्षा छ, त्यसको नतिजा आज सार्वजनिक गरेका छौँ। यसरी नतिजा सार्वजनिक गर्दाखेरि विशेष गरी हामीले चाहिँ जम्मा 4,64,785 विद्यार्थी नियमिततर्फ थिए र त्यसमा मेल 2,33,270, फिमेल 2,31,503, यो चाहिँ र अदर जेन्डरमा 12 जना अदर जेन्डर्समा चाहिँ परेका थिए र यसमध्ये चाहिँ खास गरी हामीले चाहिँ जिपिए विशेष गरी 1.60 ल्याउने 6 जना, 2.40 ल्याउने 2,950 जना र 2.4-2.80 ल्याउने 41,177 जना, 2.80-3.20 ल्याउने 78,874 जना र 3.2-3.60 ल्याउने 68,256 जना र 3.60-4 ल्याउने 31,209 जना छ। त्यसैले त्यसबाहेक चाहिँ हामीले चाहिँ 2,42,313 एनजी परेको छ, 4,64,785 मध्ये र अरू चाहिँ ग्रेडेड भएको छ। यति कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु र यसपछि चाहिँ अरू जुन प्रदेश वाइज विभिन्न प्रदेशबाट आउने कुरा आउने चाहिँ जुन डकुमेन्ट के अरे रिजल्ट छ त्यसको लागि हामीले यहाँहरूलाई चाहिँ के अरे यो सिट नै दिन्छौँ र त्यस्तै त्यसबाहेक चाहिँ हामीले विभिन्न माध्यमबाट चाहिँ नतिजा हेर्ने के अरे व्यवस्था गरेका छौँ र हामीले यसपटकको नतिजामा म्याथमेटिक्स साइन्स र इङ्ग्लिसमा सबभन्दा धेरै नन ग्रेडेड छन्। तर पनि विगत वर्षभन्दा त्यो नन ग्रेडेड चाहिँ हुने संख्या भन्दा पनि ग्रेडेड हुने संख्या बढेको छ। त्यसैले नतिजालाई हामीले सकारात्मक रूपले हेर्नुपर्छ र यति मात्रै होइन कि अरू बेला चाहिँ यसले के देखिन्छ भने हामीले कक्षा कोठाको पठन पाठनलाई अझै राम्रो र व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा यो नतिजाले देखाएको। माथिल्लो जिपिए ल्याउने संख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा 2 विषयसम्म अनुत्तीर्ण भएर अबको 1 महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू 2 विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको संख्या 1,15,834 छ र यो 1,15,834 67,793 विद्यार्थीहरू 1 विषयमा अनुत्तीर्ण भएका छन् र 48,038 विद्यार्थी 2 विषयमा अनुत्तीर्ण भएका छन् र उनीहरूले अब हामीले 2081 साउन 18-19 गते नै मौका परीक्षा सञ्चालन गर्ने भनेर आजको बैठकले 96,796 मौका परीक्षा चाहिँ 18-19 हुने कुरा पनि हामीले चाहिँ यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु र यति कुराहरू भइसकेपछि हामीले चाहिँ विशेष गरी यो सबै कुराको नतिजा हेर्नको लागि नतिजा हेर्ने व्यवस्था विभिन्न 11 संस्थाको वेबसाइट र आइबिआर र एसएमएस मार्फत पाउन सक्नुहुन्छ र विशेष गरी ग्रेडिङ सिस्टम यसपटक हामीले चाहिँ ग्रेडमा चाहिँ विशेष गरी सैद्धान्तिकमा 35% अङ्क ल्याउने र आन्तरिक मूल्याङ्कनमा 40% अङ्क ल्याएका विद्यार्थीहरू ग्रेडेडमा परेका छन् र त्यसबाहेक त्योभन्दा कम अङ्क ल्याउनेहरू नन ग्रेडेडमा परेका छन् र नतिजा प्रकाशन भइसकेपछि यो यस 1 महिनापछि नै हामीले चाहिँ नतिजा फेरि अर्को परीक्षा सुरु हुने हुनाले यसभन्दा जुन ग्रेडेडमा नन ग्रेडमा पर्ने विद्यार्थीले यही वर्ष नै करिब 1,47,000 विद्यार्थीले 1,15,000 विद्यार्थीले चाहिँ फेरि पूरक परीक्षा दिन पाउनेछन् र अब आगामी वर्षको चाहिँ परीक्षा पनि हामीले चैत 7 गतेदेखि नै सञ्चालन गर्ने भनेर यो हामीले चाहिँ क्यालेन्डर सार्वजनिक गरिसकेका छौँ र प्रकाशित नतिजामा चित्त नबुझेका विद्यार्थीहरूले पुनर्योग गर्न पाउने व्यवस्था छ र यो पुनर्योग चाहिँ नतिजा प्रकाशन भएको 15 दिनभित्र पुनर्योग गर्न पाउने व्यवस्था छ र त्यसलाई हामीले अनलाइनबाट नै पुनर्योग गर्न पाउने व्यवस्था यसपटक गरेका छौँ। यसबाट विगतमा विद्यार्थीहरू आएर लाइन लाग्नुपर्ने अवस्था चाहिँ हामीले हटाएका छौँ र त्यस्तै नतिजा नखुलेको कसैको नतिजा खुलेन, कुनै विषयमा एब्सेन्ट भयो, कुनै विषयमा चाहिँ भनेदेखि अथवा कुनै प्र्याक्टिकल मार्क नआएको अवस्था छ, त्यस्तो भनेदेखि हामीले चाहिँ स्वसन्देह विवरणको चाहिँ प्रवेश पत्रको प्रतिलिपि समेत शिक्षा विकास तथा समन्वय इकाइबाट र सोझै यहाँबाट दिन सकिनेछ र त्यसबाहेक चाहिँ कुनै किसिमको नतिजाको विषयमा जानकारी प्राप्त गर्नुपर्ने पर्यो भने यहाँको चाहिँ यस कार्यालयको चाहिँ फोन नम्बर 6630739 र मोबाइलको सूचना नम्बर 98,51,34,0150 सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु र समग्रमा यो परीक्षा सञ्चालन व्यवस्थापन
बाट आजसम्म आइपुग्दा नतिजा प्रकाशन हुँदासम्म जुन सहयोग गर्ने हरेक तहबाट चाहिँ सहयोग पुर्याउनेहरू पुर्याउने विभिन्न नेपाल सरकारका विभिन्न चाहिँ मन्त्रालयहरू अन्य निकायहरू सुरक्षा निकाय लगायतका विद्यालयका केन्द्राध्यक्षजीहरू शिक्षकहरू र सम्पूर्ण अरू अभिभावकजीहरू पत्रकार मित्रहरू सबै र चाहिँ परीक्षा नियन्त्रण कार्यालयका सम्पूर्ण चाहिँ साथीहरूलाई म चाहिँ एकदमै हार्दिक धन्यवाद दिँदै यो कुराहरूलाई चाहिँ आज नतिजा प्रकाशन भएको बेहोरा म जानकारी गराउन चाहन्छु र अरू टेक्निकल विषयमा केही कुराहरू सोध्नुपर्ने यहाँहरूलाई भयो भने सदस्य सचिवज्यू र चाहिँ श्रीमान के अरे यो परीक्षा नियन्त्रकज्यू र चाहिँ बोर्डको तर्फबाट हामी अध्यक्ष र उपाध्यक्षज्यू समेत सचिव समेत यहाँ हुनुहुन्छ यहाँहरूलाई चाहिँ केही कुरा छ भने भन्नको लागि अनुरोध गर्न चाहन्छु। विशेष गरी विगत वर्षभन्दा विभिन्न विषयको नतिजाको सन्दर्भमा जस्तै विगत वर्षमा धेरैजसो अङ्ग्रेजी के अरे म्याथमेटिक्समा निकै धेरै विद्यार्थीहरू फेल भएको यहाँ हामीले जानकारी पाएका थियौँ र त्यसपछि साइन्समा पनि त्यस्तै थिए विद्यार्थीहरू र अङ्ग्रेजीमा र यसपटक चाहिँ खास गरी म्याथमेटिक्समा 177,985 विद्यार्थीहरू एनजी भएका छन् र यो चाहिँ विगत वर्षको तुलनामा चाहिँ एकदमै हामीले नतिजा बढेको छ। म्याथमेटिक्समा चाहिँ विद्यार्थीहरूले हजुर 177,985 विद्यार्थीहरू एनजी भएका छन् म्याथमा। त्यस्तै इङ्ग्लिसमा 101,383 विद्यार्थी एनजी भएका छन् र त्यस्तै हामीले साइन्समा हामीले हेर्दाखेरि 126,933 विद्यार्थी चाहिँ एनजी भएका छन्। यो सबैभन्दा धेरै एनजी भएका चाहिँ म्याथमेटिक्स साइन्स र अङ्ग्रेजी विषयमा हो र त्यस्तै सोसल स्टडीमा विद्यार्थीहरू 73,877 विद्यार्थीहरू एनजी भएका छन् र त्यस्तै इकोनोमिक्समा 69,416 र अरू विषयहरू एकदमै थोरै अरू विषयहरूमा एकदमै थोरै विद्यार्थीहरू एनजी भएका मुख्य विषयहरू यिनीहरू हुन् र यसमा चाहिँ हामीले गत वर्ष भन्दा यसपटक चाहिँ यो एनजी हुने जुन किसिमको चाहिँ ट्रेन्ड छ यो ट्रेन्डमा चाहिँ एनजी घटेको छ र चाहिँ यो ग्रेडेड चाहिँ विद्यार्थीहरू बढेको छ। कतिपय विषयहरूमा चाहिँ कुनै विषयमा चाहिँ कुनै विद्यार्थी एनजी हुने कुनै विषयमा कुनै विषय के अरे विद्यार्थी एनजी हुने को आधारमा चाहिँ नतिजाको प्रतिशत अथवा नतिजालाई तलमाथि त्यो हुन्छ तर समग्रमा हामीले चाहिँ परीक्षाको नतिजा हेर्दाखेरि गत वर्षभन्दा नन ग्रेडेड हुने विद्यार्थीहरू घटेको चाहिँ प्रतिशत घटेको कारणले चाहिँ पनि यो चाहिँ ग्रेडेड विद्यार्थीहरूको प्रतिशत बढेको छ पहिलाभन्दा बढेको छ। गत वर्ष थिएन मतलब ग्रेडेड हुने विद्यार्थीको प्रतिशत भने मैले होइन नन ग्रेडेड त गत वर्ष त 0-20 पनि हामीले ग्रेडेडै गरेर माथि पठाउँथ्यौँ त यसपटक चाहिँ जुन नयाँ लेटर ग्रेडिङ पद्धति हो नयाँ लेटर ग्रेडिङ पद्धति अनुसार चाहिँ जुन किसिमको भयो हामीले ग्रेडेड हुने विद्यार्थीहरूको विभिन्न विषयको प्रतिशत बढेको राम्रो ग्रेडमा आउने चाहिँ बढेको छ यो कुरा म जानकारी गराउन चाहन्छु। हामीले नतिजा प्रकाशन भएर नतिजा आउने बेलामा हामी सबै यो जुनका किसिमले चाहिँ सबैको चासो रहन्छ योभन्दा अगाडि शिक्षण सिकाएको कुराहरूमा विशेष गरी नतिजा आउने त कक्षा कोठामा शिक्षण सिकाइ भयो कि भएन भन्नेले चाहिँ ठुलो प्रभाव पार्ने हो। त्यतातर्फ पनि अरू बेला पनि मिडियाका साथीहरूले विशेष चासो राख्थे र हामीले चाहिँ हामीलाई चाहिँ त्यो सहयोग गरेर नेपाल सरकारलाई शिक्षा स्वयं शिक्षा मन्त्रालय माननीय मन्त्रीज्यूबाट चाहिँ निकै हिसाबले चाहिँ यसलाई एउटा क्वालिटी सुधार गर्न के गर्नुपर्छ भन्ने लाइनको कुरा पनि अहिले चाहिँ हामीले त्यसरी चाहिँ विभिन्न किसिमको चाहिँ सपोर्ट उपलब्ध गराउने लाइनमा हामी गइरहेका छौँ। विशेष गरी एक विषय लाउने दुई विषय लाउने विद्यार्थीहरूलाई कसरी उनीहरू पास हुन सक्छन् भन्ने लाइनमा अरू किसिमको चाहिँ अनलाइन क्लासहरू राख्न सकिन्छ कि भन्ने पनि ती कुराहरू भएको छ। अघि श्रीमान सचिवज्यूबाट पनि त्यो कुरा चाहिँ आयो र यसबाहेक चाहिँ पनि अरू क्वालिटी कन्ट्रोलको विषयमा कक्षा कोठाको सुधार गर्नको लागि शिक्षण सिकाइ पद्धतिमा सुधार गर्नको लागि यो रिजल्टले चाहिँ किनभने रिजल्टको एनालाइसिसले चाहिँ कहाँनिर हाम्रो गल्ती छ कहाँ सुधार गर्नुपर्छ भन्ने विषय यसले देखाउँछ। त्यसैले त्यतातर्फ अरू बेला पनि हजुरहरूको चासो चाहिँ एकदमै रहोस् भन्ने चाहिँ पनि म यहाँहरूसँग अनुरोध गर्दै आजको यो जुन नतिजा प्रकाशनको सन्दर्भमा यहाँहरू सबै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मिडियाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको अहिलेको चाहिँ यो कार्यक्रममा म चाहिँ अब होइन यो कार्यक्रमलाई चाहिँ यो यही सक्न होइन सक्न अनुरोध गर्न चाहन्छु।